हेलो गाइज, नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ तपाईहरुमाझ म एउटा अनबक्सिङ भिडियो लिएर आएको छु। आज चाहिँ म मोबाइल स्ट्यान्डको अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ मेरो बर्थडे गिफ्ट हो। र आजको भिडियोमा चाहिँ म यसको बारेमा कुरा गर्नेछु, यसलाई कति पर्यो, यसको फाइदा बेफाइदा यस्तै कुरा गर्नेछु। आशा छ तपाईहरुले यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। र यो चाहिँ म फर्स्ट टाइम अनबक्सिङ भिडियो हाल्दै छु र मबाट केही गल्ती भए पनि तपाईहरुले माफ दिनुहुन्छ भन्ने मलाई आशा छ। र हेरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। यसले चाहिँ सेल्फी स्टिक साथसाथै यसले चाहिँ ट्राइपोड स्ट्यान्डको समेत काम गर्छ। र यो चाहिँ एलईडी लाइट बेगरको स्ट्यान्ड हो। एलईडी लाइट सँगसँगै पनि पाइन सकिन्छ यस्तो स्ट्यान्ड चाहिँ। त्यो केबल सहित हुन्छ, चार्जर सहित। तर यो चाहिँ ब्लुटुथ कनेक्ट गरेर चाहिँ गर्ने खालको स्ट्यान्ड। र यसलाई चाहिँ कति पर्यो भन्नु पर्दाखेरि लगभग भारू चाहिँ 450 परेको छ र त्यसलाई नेपालीमा लाँदा चाहिँ 680 जस्तो पर्छ। र यो चाहिँ मलाई चाहिँ साह्रै मन परेर ल्याएको। मम्मीले चाहिँ बर्थडे गिफ्टलाई के दिउँ भन्नुभयो, अनि मैले चाहिँ स्ट्यान्ड दिनु न त, म भिडियोहरु पनि बनाउँछु भनेको थिएँ। अनि हिँड्न त भनेर भन्नुभयो, अनि यो स्ट्यान्ड चुज गरेर मैले ल्याएको। कस्तो छ भनिदिनु होला कमेन्ट बक्समा। यस्तै भिडियो हेर्न सब्स्क्राइब गर्नु।